जोइन गरेन कसम आज त म प्रपोज गर्छु क्या तिम्रो जोइन गर्छ हामी चाहिँ कबाबको हड्डी पनि तिम्रो जोइन गर न एकछिन हाब्रे त्यो त कुलबाईले प्रपोज गर्ने कुलबाईले एसेप्ट गर्ने खालको अनुहार छ न केटा न केटीको अनुहार बोकेको छ अलिकति औतार राम्रो बोक न कुलबाईले प्रपोज गर्ने ओहो कुलबाईले प्रपोज गर्ने हैन सिधै रिजेक्ट गजब बेइज्जती तेरो भन्दा त अलि ठुलै छ ल सामान्य तेरो भन्दा त अलि ठुलै छ ल मेरो रोबिन दाइको भन्दा चाहिँ अलिकति ठुलो होला तिम्रो बैसाले मात्ने कार अहिले कट्टा आन्छु सबलाई मैले गाइस डबल प्लिज कुलबाईलाई जोइन गर्नु न कस्तो भनेको बैसाले अनमत्त भएकाहरू कसैले जोप्पा ठुलो छ रे कसले 13 भन्दा मैले ठुलो छ रे दुनिया कालो तिम्रो किन कालो न छैन इलाका पनि कालै छ होला सबैको कालो नै हुन्छ रुबिनजी अब जुलियानाको चाहिँ सेतो सेतो छ होला स्किनको कलर अर्को वर्ष पनि कसम रुबिनजी अर्को वर्ष त कसम भनेको जुलियानाको जत्रो यत्रो यत्रो बनाएर आएन छु भने पनि हेर्नु न यत्रो यत्रो बनाउँछु म अर्को वर्ष जुलियानाको जत्रोमा कसम भने नि हेर्न यत्रो यत्रो बनाएर आउने हो कसैले लैजाऊ होला कसैले साँच्चै यसलाई आरे घाटमा लैजाऊ म जापानदेखि यहाँ आएको हो कि जापानिजहरुको आँखा यत्रै हुन्छ जापानिज भन्छ आँखा गोल बना जस्तो ओए डन होस् रे तामाङ नि रुबिनजीलाई मन किन पराउनु थाहा छ रुबिनजीको झुप्पाहरू कस्तो राम्रो छ अरे नि घरमा लिचीहरू लास्टै फलेछ अरे कि साह्रो जोइन गरेन कसम आज त म प्रपोज गर्छु क्या तिम्रो जोइन गर्छ हामी चाहिँ कबाबको हड्डी पनि तिम्रो जोइन गर न एकछिन हाब्रे त्यो त कुलबाईले प्रपोज गर्ने कुलबाईले एसेप्ट गर्ने खालको अनुहार छ न केटा न केटीको अनुहार बोकेको छ अलिकति